निरन्तर वर्षात र चिसो मौसमले गर्दा प्राय सबैको हालत बिग्रिसकेको थियो। लामो समयसम्मको झरीको यात्राले प्राय सबैका खुट्टाहरू च्याउरिएका थिए भने कैयौँका खुट्टाहरूमा सेता फोकाहरू उठेका थिए। हरियो चाइनिज जुत्ताका फाटेका पालहरूबाट कचल कचल गर्दै मैलीको फोहोर पानी प्रत्येक पाइलामा फिज छोड्दै बाहिर निस्कने गर्थ्यो। अनि हाम्रो अगाडि आकाशे पानीको चोटिलो थोपाले नाङ्गिए झैँ देखिने बुकी पहाड निकै थला परेको जस्तो पनि देखिन्थ्यो। गरौँ झोला राइफल र गोलीगट्ठाले बेसरी थिचिएको काँधमुनि प्राय सबैको अमिलो गन्ध आउने पानीको दुर्गन्ध निस्किरहेको थियो। चिसोले बाउडिएका पाइलाहरू खोच्याउँदै हामी निरन्तर अगाडि हिँडिरह्यौँ। गगन चुम्न खोजेका अग्ला र नाङ्गा बुकीहरू हाम्रो बाटो छेकेर उभिएको जस्तो देखिन्थ्यो। बुकीको चिसो बताससँग बेगिएका पानीका ठुला ठुला थोपाले हाम्रा अनुहारमा निर्घात कुटिरहेकै थियो। कतिका झरीमा ओड्ने प्लास्टिकको आधा भाग च्यातिसकेको थियो त कतिका राइफलको नाल प्लास्टिकको घुम्टो च्यातेर खुला झरीमा नुहाइरहेको देखिन्थ्यो। हामी निष्फिक्री उकाली चढिरह्यौँ। हामीले गाउँ छोडेको पुरा एक दिन बितिसकेको थियो। रुकुम जिल्लाको उत्तरी भेगमा अवस्थित अत्यन्त विकट गाउँ मैकोट, त्यो प्रिय बस्ती छोडेर एउटा कठिन यात्रा सुरु गरेको एक दिनपछि हामी डुले जङ्गलमा एक रात बिताएका थियौँ। गाई भैँसीको लागि बनाएको 1-2 बर्खे कोठको वरिपरि हामी आफ्ना प्यारापाल टाँगेका थियौँ। हामीले सबै आफ्नो फर्मेसनमा बस्ने व्यवस्था मिलाएका थियौँ। प्यारापालभित्र बिछ्याइएको गुराँसका हाँगाहरू बर्सातले रुझेर चिस्से थियो। हामीले गाउँघरमा बर्सातको समयमा त्यस्तो हरियो हाँगापात गाई भैँसीलाई स्याउलाको रूपमा बिछ्याइदिने गर्थ्यौँ। त्यसपटक हामीले आफ्नै लागि त्यस्तो हरियो जङ्गल बिछ्याएका थियौँ। हामीसँग एक ओड्ने कपडा बाहेक अरू केही थिएन। सयौँ सङ्ख्याका फौजको बिचमा अरू कपडाको कल्पना गर्नु केवल सपनाको कुरा जस्तो लाग्थ्यो। हामीले तिनी गुराँसका हाँगालाई नबिजाउने गरी भाँचेर पट्याएर बस्न सकिने गरी बिछ्यायौँ। त्यसमाथि ओड्ने प्लास्टिक बिछ्यायौँ र सिरानीमा आधा भिजेको झोला र राइफल राख्यौँ। त्यति बेला झोला, राइफल र आकाशी वर्षाले थलिएको ज्यानलाई प्यारापालभित्र सुस्ताउनुको आनन्द स्वर्गकै आनन्द झैँ लाग्थ्यो। भर्खरै मात्र हामीलाई जनताले स्वागत गर्दा लगाइदिएका मालालाई राइफलमा झुन्ड्यायौँ। उनिएको मालाबाट तप्त पानीको थोपा सिरानीमाथि छुइरहेको हुन्थ्यो। हामी त्यस रात खाली प्लास्टिकमाथि झोलाको सिरानी हालेर पल्टियौँ। बर्सात अझै रोकिएको थिएन। उता अर्कोतिर मुसलधारे वर्षामा प्लास्टिकको पालमुनि दर्जनौँ स्वयंसेवक जनता मिलेर कति कठिनाइका साथ खाना पकाउँदै थिए। आज सम्झिँदा आङ नै सिरिङ्ग हुन्छ। उनका निथ्रोक्क भिजेका शरीर आगोको रापमा बाफिएर आकाशतिर कुहिरोको फुङ्गा झैँ उडिरहेको देखिन्थ्यो। उनको शिरमाथि पालबाट तप चुहेको पानीको थोपाले कहिल्यै नौबाउला झैँ गरी भिजाइरहेको हुन्थ्यो। उनीहरू अविचलित ठिङ्ग उभिएका हुन्थे। फेरि हेर्दै पालमाथि जम्मा भएको पानी धारा बनेर चुलोमाथि हत्तै झरिदिन्थ्यो। च्वाइँ गर्दै मुस्किलले सल्किरहेको आगोको रापमा फेरि कुहिरी मण्डल धुवाले छोपिदिन्थ्यो। अनि ती आमा, दिदी, दाईहरू कञ्चट फुट्ला झैँ हुँदासम्म आगो फुक्न थाल्नुहुन्थ्यो। ती आँखाहरू रसिला र लाल परेका देखिन्थे। फेरि आफ्नै मगर भाषामा कुरा गर्दै हाँसोको फोहरा छुट्थ्यो। यसरी ती प्रिय मान्छेहरू आफ्नो दुःखलाई सहजतामा बदलिरहेका हुन्थे। बितेका 24 घण्टाको यात्रा त्यति कठिन लागेन, किनकि हामी भर्खरै मात्र गाउँ छोडेका थियौँ। हामीसँग झोलामा चकलेट, चाउचाउ, बिस्कुटका पोकाहरू थिए। जनताका प्रिय हातबाट सुम्पेका सातुका पोकाहरू हामीले छोएकै थिएन। यसको मतलब हामीलाई पहिलो दिनको यात्रा भोको हिँड्नु परेको थिएन। रनमा, मैकोट, हुकाममा बिसाएको ज्यानलाई एक दिनको यात्राले त्यति थकाइको अनुभूति भएको थिएन। अनि भर्खरै मात्र फौजी आक्रमणको तयारीमा दिएको राजनैतिक वैचारिक प्रशिक्षणले हामीभित्र अनौठो उत्साह, जोस, जागरको सञ्चार भइरहेको थियो। अब अगाडि आउने चुनौतीहरू धेरै छन्। कठिनाइहरू झेल्न अझै धेरै बाँकी छ भन्ने कुरा हामीलाई थाहा थियो। अग्लो बुकी चढ्दा बुकी लाग्छ भन्ने डरले त्यसबाट बस्न गुलियो चिज र लसुन बोक्ने सल्लाह भयो र हामी त्यसैको तयारीमा लाग्यौँ। पार्टीले पकेट खर्चका लागि व्यवस्था गरिदिएको
50 रुपियाँ एकैचोटि चक्लेट बिस्कुट किन्नमा झ्वाम पारिसकेका थियौँ। हाम्रो खल्ती रित्तिसकेको थियो। रु 150मा 7वटा रारा चाउचाउ किनेर जम्मा 10 रुपियाँ बचत रहन्थ्यो। त्यो दुर्गम भेगको महँगीसँग हामी धेरै हदसम्म परिचित भइसकेका थियौँ। अत्याधिक अभाव र महँगीले हाम्रा फाटेका जुत्ताहरू फेरिएका थिएनन्। चिसो बतासमा टाउको छोप्ने एउटा टावेलसम्म थिएन। झरीमा ओड्ने राम्रो प्लास्टिक थिएन। खुट्टाका मोजाहरू च्यातिएर पालै पाल बनिसकेका थिए। हामीहरू यस्तै अभाव र कष्टपूर्ण दिनहरू बिताइरहेका थियौँ। आकाशे झरी धरतीमा चिप्लिएर तल तल बगिरहे झैँ समयको गति पनि अगाडि बढिरहेकै थियो। हामी भोलिपल्टको यात्राका लागि फेरि झोला, राइफल, सिल्पिङ ब्याग, गुन्टा, प्यारापाल अनि अन्य युद्ध सामग्री बोकेर उकालो लाग्यौँ। 2057 साल असोज महिनाको समय हामी एउटा ठुलो फौजी आक्रमणको लागि हिँडिरहेका थियौँ। साँच्चै युद्धयात्रामा मान्छेको मनोविज्ञान कस्तो बन्ने रहेछ। यो पनि सायद वर्ग युद्धमा वर्ग पक्षधरताको आधारमा अनुभूति गर्ने कुरा हो जस्तो लाग्छ। हामी वर्गीय मुक्ति र स्वतन्त्रताका पक्षधर मुक्ति सिपाही हौँ। एउटा मुक्ति सिपाही युद्धको आक्रमणको अन्तिम क्षणमा के गर्छ होला? मान्छे हो, मान्छेभित्रको संवेदना सङ्कल्प बनेर व्यक्त हुन्छ होला। मान्छे हो, मान्छेभित्रको भावना छचल्केर व्यक्त हुन्छ होला। त्यति बेला म जीवनको सफलतालाई कल्पिरहेको थिएँ। म मान्छे हुँ। मेरो मुटुभित्रको भावनाले कतै विगतका खुसियाली क्षणमा म रोमान्टिक बनिरहेको थिएँ। कति बेला घर सम्झन्थेँ, बाबा, आमा, दिदी, भाइ, दाइ सबै सम्झन पुग्थे। घर छोड्दा आमाले म ओझेल नपुरुन्जेलसम्म मेरो पाइला हेरिरहेको दृश्य सम्झन्थे। सायद युद्धमा हिँडिरहेका हरेक सिपाहीभित्र यस्तै भावना, संवेदना छचल्किएर आउँथ्यो होला। युद्ध के पर्छ के पर्दैन, तर हामी मुक्ति सिपाहीका लागि योभन्दा ठुलो कुरा सामूहिक जीवनको रहर, चुनौतीबाट मुक्ति पाउनु र दिलाउनु थियो। हामी वर्गयुद्धका सिपाहीका लागि सामूहिक चाहना, भावना र जीवनलाई पहिलो लक्ष्यका रूपमा सम्झन्छौँ। हामी जनताले भोगिरहेको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, आँसु, बलात्कार, हत्या, जेल, नील यातना पहिलो पंक्तिमा सम्झन्थ्यौँ र त्यसबाट मुक्ति पाउन एउटा सङ्कल्प बोक्थ्यौँ। हामी गर्वका साथ जनताका सिपाही हौँ भन्ने कुरा हामीमा थियो। मुक्ति सिपाही हुनुको अर्थ सायद यही नै थियो। मनभित्र अनेक तर्कना खेल्दै जाँदा वरिपरिको मनोरम दृश्यले हाम्रो मनलाई विकेन्द्रित गरिदिन्थ्यो। कुनै छुट्टै दुनियाँमा पाइलेटेकी चाहिँ मनोरम भूगोलमा सैर गरिरहेको बेला हामीमा अनौठो आनन्दाभूति हुने गर्दथ्यौँ। कतै बादल, कतै कुहिरो, कतै घाम, कतै छाया, कतै हावाको बेग, कतै आकाशको वर्षा, कतै हरियाली, बुकी झार, कतै डरलाग्दो बागी ओढार झैँ काला पत्थर, तल तल बग्ने खोलाको निश्चल छाल, कति मनलाई मोहित तुल्याएको होला। हामी घरिघरि प्लास्टिकले छोपेको आँखा उघार्दै पर टाढा टाढासम्म आँखा दौडाउँथ्यौँ। पक्कै त्यसले हाम्रो मन तानिरहेको हुँदो। हामी तिनै दृश्यमा लट्ठिएर टोलाइरहेको बेला लामो फर्मेसन टुट्न पुग्थ्यो अनि एक हातले ग्रेनेड र बुलेट पर्सलाई समाएर लाइन भेट्न कुद्ने गर्थ्यौँ। बुकीको सिरेटो र कम अक्सिजनको कारणले हामी शिथिल जस्ता बनेका थियौँ। यसरी कैयौँ साथीहरूको स्वास्थ्य नाजुक बनिरहेको थियो। उनका राइफल झोलाहरू सहयोद्धाहरूको सहयोगमा बोकिएका थिए। हामी झोला बिसाउँथ्यौँ, फुकाउँथ्यौँ अनि चक्लेट मुखमा हाल्थ्यौँ। खच्चडको लागि बनाइएको चौडा बाटो पछ्याउँदै कहिले तेर्सो, कहिले उकालो, कहिले ओह्रालो, घुमाउरो चक्कर काट्दै हामी हिँडिरहेका थियौँ। जब हामी हिँड्दै हिँड्दै त्यो पुपाल लेकमाथि पुग्यौँ, 4400 फिट अग्लो बुकीको समथल भूभागमा हाम्रो फर्मेसन यत्रतत्र छरिन थाल्यो। एकाएक हाम्रो थकाइ साम्य हुन थाल्यो। त्यहाँको सुन्दर दृश्य, वरिपरि अग्ला नाङ्गा पाखाले छेकिएको समतल भूभागमा हामी एकछिन रमाउन थालिसकेका थियौँ। हाम्रा पाइलादेखि अगाडि अलिक कम हावा चल्ने ठाउँमा अग्लो प्यारापाल तागिएको थियो। त्यही प्यारापालभित्रबाट धुवाँको मुस्लो एक तकले आकाशतिर उडिरहेको देखिन्थ्यो। आकाशबाट मसिनो सिमसिम पानी बर्सिरहेकै थियो र पनि हामी आफ्नो उड्ने प्लास्टिकलाई निकाल्यौँ र तर्कायौँ। जब आँखाहरू चारैतिर घुम्न थाले, नाङ्गा बुकी पहाडमा रुखको कुनै निशानै थिएन। खुला चौरमा ससाना प्लास्टिकका पालहरू टाँगिएका थिए। बितेका दिन जस्तो धेरै ठाउँहरूमा मेस चलाइएको थिएन, किनकि अग्लो प्यारापाल टाँग्नको लागि काठ पाउन मुस्किल थियो।
बस्ने व्यवस्था पहिले नै तयार भएकाले हामी स्वयंसेवक साथीहरूलाई मनमा नै धन्यवाद दिँदै पालभित्र पस्यौँ। बर्सातको समय दिनदिनै पर्ने आकाशे पानीले जमिन थलथल गर्ने भइसकेको थियो। पालभित्र त्यस्तै पानी जमेको थियो र त्यसमाथि चोयाका डाँठ र पातहरू बिछ्याएको रहेछ। सुरुमा भित्र पस्दा उभानो झैँ लागेको थियो। जब त्यस रात बितायौँ, बिछ्याएको प्लास्टिकलाई छिचोल्दै हाम्रो ओड्ने स्लिपिङ ब्याग पानीले भिजिसकेको थियो। भिजेको कपडा न झोलामा अट्ने न उचाल्न सकिने गरी गरौँ भइसकेको थियो। त्यो यात्रा अवश्य कठिन थियो। बर्सात, असुविधा, विकट बुकी यात्रा, औषधि र खानपिनको असुविधा, दिनदिनैको पानी, झरीको यात्रा, यिनै कारणले गर्दा हामी भौतिक रूपले कमजोर जस्तो बनेका थियौँ। तर मनभित्रको एउटा अभिष्ट पुरा गर्ने सङ्कल्प बोकेर हामी निरन्तर अगाडि हिँडिरह्यौँ। यसरी त्यस रातको कष्टकर सुताइले हामीलाई बिहान सबेर बिउजाइसकेको थियो। भोलिपल्टको बिहानको खानपिन पनि त्यही पुपाल लेकमै गर्ने भयो। बिहान पख आकाश मुस्कुराउन खोज्यो, तर कुहिरोका पत्रहरूले आकाश छेकेकै थियो। पटक पटक बादलको घुम्टो उगारेर हामीलाई चियाउन खोज्थ्यो आकाश। तर असोज महिना न हो, बुकी पहाड न हो, फेरि आकाश अँध्यारिन्थ्यो र भर्खरै पानी झर्ला झैँ हुन्थ्यो। हुइकिएको बुकीको बतासले कुहिरोका फुङ्गालाई उडाएर लैजाँदा अक्कल झुक्कल निलो आकाश हाम्रो आँखा अगाडि प्रतिबिम्बित हुन आउँथ्यो। बिहान सबेरैदेखि आकाशतिर हेरिरहेका आँखाहरूमा पट्यारिलो भाव असल बोलाउन थालिसकेको थियो। भिजेका स्लिपिङ ब्याग आकाशतिर हेर्दै निचोरिरहेका हुन्थ्यौँ र पालमाथि फिजाएर पटक पटक सुकी नसुकीको जाँच गरिरहन्थ्यौँ। प्राय सिपाहीहरू पाल बाहिर निस्किसकेका थिए। कोही खाना खानको लागि लाम लागिरहेका थिए, कोही भिजेको कपडा निचोर्दै थिए। हाम्रो प्लाटमा पनि खाना खानको लागि मेसको अगाडि लाम लाग्न थाल्यो। त्यस बिहानको खाना अलि फरक खालकै थियो। लेकको चिसो पानीमा चामल पकाउन सकिएनछ। पानी उमाल्न नसकिएपछि चामल अलिअलि भिजेको मात्र देखिन्थ्यो। खच्चडमा लादेर ल्याइएको चिसो दाउरा भान्साको लागि त्यति उपयुक्त पनि थिएन र जमिनमा पानी जमेको चिस्यानले आगो बल्न पनि दिएन। थाहा थियो हामीलाई, पातलो मसुरोको दालको झोलसँग थालीमा सराबारी भिजेको काँचो भात, त्यो पनि मिठै मुखले खाइयो। त्यहाँ स्थायी कम्पनी र अस्थायी बटालियनको फोर्स थियो। हामी स्थायी कम्पनीको 1 नम्बर प्लाटुनका सिपाही थियौँ। 1 नम्बर, 2 नम्बर र 3 नम्बर प्लाटुन बाहेक हामीसँग थुप्रै अरू फर्मेसनका सिपाहीहरू, स्वयंसेवकहरू र जनता गरी हामी निकै धेरै थियौँ। हामी धेरै उत्साहित पनि थियौँ। आँखामा नअट्ने त्यो फौज देख्दा संसारको कुनै पनि शक्तिले हामीलाई पराजित गर्न सक्दैन जस्तो आत्मविश्वास पैदा हुन्थ्यो। आजको तुलनामा त्यो शक्ति कम अवश्य थियो। त्यति बेलाको सन्दर्भमा 500,000को सङ्ख्यामा हामी लाम लाग्दा हामीलाई कति आत्मविश्वास पैदा हुन्थ्यो र मोर्चामा विजय पनि हुने गर्थ्यो। बन्दुक, राइफल र गोलीगट्ठाको अपर्याप्तता हुँदाहुँदै युद्धमा होमिने र दुश्मनलाई छक्क्याउँदै शिथिल पारेर जित्ने कला र आत्मविश्वासले हामी युद्ध जित्ने मानसिकतामा होमिन्थ्यौँ। कतै जित्ने निश्चित नभएसम्म हामी हाम्रो मोर्चा कस्ने गर्दैनथ्यौँ। बरु मौका हेरेर बस्थ्यौँ। हाम्रो लागि ठुलो फौज लागे पनि दुश्मनको लागि हाम्रो फौज भनेको अत्यन्त थोरै, अपर्याप्त, सीमित मात्र थियो। तर आत्मविश्वास थियो हामीमा, जनताको पूर्ण सहयोग थियो हामीलाई। त्यसरी हामी युद्ध जितिरहेका थियौँ। पश्चिम पहाडी इलाकाहरूमा महत, घर्ती गाउँको फौजी आक्रमणदेखि जाजरकोटको 5 काटियाको आक्रमणसम्म हामी निरन्तर विजय भइरहेका थियौँ। अब भने हामी डोल्पाको सदरमुकाम दुनै बस्दैथ्यौँ। शाही सेनालाई ब्लक गर्दै पुलिस फोर्स लगायत जिल्लाका सबै संयन्त्र कब्जा गर्ने चुनौती हाम्रो काँधमा थियो। यसरी देशकै पहिलो जिल्ला सदरमुकाम आक्रमण गर्ने र विजय प्राप्त गर्ने जिम्मा हामीले पाएका थियौँ। हो, त्यही गौरवपूर्ण यात्राको हामी यात्री बनेका थियौँ। हामी आपसमा त्यस दिनभरि झरी नपरेको मौका छोपी फोटो खिचायौँ। आज तिनै फोटाहरूमा एकटक मलाई हेरिरहेका मेरा सङ्गीहरू धेरैजना त शहीद भइसके। फोटो पनि मिलन र बिछोडको साक्षी रहेछ। सङ्घर्ष र बलिदानको यात्रामा ती सबै इतिहास बन्द रहेछन्। आज पनि म तिनै फोटोहरू च्याउँदा कतै विगततिर हराइरहेको हुन्छु। यसरी पुपालको चिसो लेकबाट हिँडेर जुफालको बुकीमा एक रात बिताउन पुग्यौँ। कैयौँ साथीहरूलाई रिङ्गटा लाग्ने, ज्वरो आउने, टाउको दुख्ने,
पखाला लाग्ने भएर बिरामी परेकाले पुपा लेकबाट फिर्ता पठाए। बाँकी हामीहरू थप जिम्माका साथ दुनैतिर अगाडि बढ्यौँ, जहाँबाट आधा रातको यात्रापछि आक्रमणको अन्तिम सेल्टर पुग्नेछौँ। त्यो अन्तिम सेल्टर पनि जङ्गलकै बास हुनेछ। हामी साँझपख अँध्यारोले धरती छोप्न लाग्दा बाटो लाग्यौँ। आकाशबाट धरती छुन कुहिरो बोकेको बताससँगै हामी बिस्तारै छामछुम गर्दै अगाडि लाग्यौँ, जिन्दगीको हर पल एउटा साहस र समर्पणको बिचोट कदमहरूमा कदम मिलाउँदै। धन्यवाद। अर्को श्रृङ्खलामा दोल्पा दुनाईमा भएको युद्ध मोर्चाको सम्झना लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।